कहिले काहीँ साथीहरूको माझमा बसी त्यसै हाँस्ने बहाना गर्दै जब शिवराज पीरले खुम्चिएका गालाका धर्साहरूमा आफूलाई पलायन गर्ने निरर्थक प्रयास गर्थ्यो त्यस बेला शिवराजको हात समातेर मलाई भन्न मन लाग्थ्यो, शिव तपाईँ भाग्न सक्नुहुन्न, त्यो मिठो छुटकारा हामी दुईटैको जीवनको वास्तविकता होइन, बरु आउनुहोस् स्वीकार गरौं। तर यी अभिव्यक्तिको सट्टामा सधैँ म उसलाई पेगमाथि पेग थपेर अधमरो बनाइदिन्थे। सत्यको नजिकै पुग्न नसक्ने म निष्क्रिय मानिस, मबाट अरू केही हुन सक्दैन थियो। उसको गालाका जीवनहीन धर्साहरूमा हाँसिएको मरणच्यासी हाँसोमा मेरो निम्ति सधैँ एउटा मार्मिक अर्थ खुल्थ्यो, तर त्यो मानिसमा हुन सकिन जसले एउटा पर्दा अघि निर्विरोध आएर शिवलाई भन्न सक्थ्यो, मैले तिम्री बरीलाई तिम्रो विश्वासको विरूद्ध हत्या गरिदिइसकेको छु र तिम्रो विश्वासको विरूद्ध बरीले आफ्नो आस्थालाई चकनाचुर पारिसकेकी छ। लाग्थ्यो यो बरी सन्चो नहुनुको एउटा चर्चा जसले कुहिरो भएर बरी र मलाई प्रत्यक्ष शिवराजलाई अप्रत्यक्ष रूपले बेरेको छ, सायद त्यो कहिल्यै फाट्दैन र हामी कहिले एउटा पर्दा उगारेर एकअर्कालाई हेर्न सक्दैनौ कि हाम्रो अन्त पनि यसरी नै हुन्छ। म झस्कन्थे र विचार गर्थे शिवराज किन बरीलाई त्यस्तरी माया गर्छ, के यो मायालाई मस्तिष्कबाट खोतलेर मिल्काउन सकिन्न, हामी एकअर्काको म्याग्नेटको तानातानमा किन अड्नु परेको छ, हाम्रो अस्तित्व आआफ्नो अस्तित्वमाथि अडेर कायम रहन सक्दैन, किन हामीलाई अरूको हुनुको चेतना भइरहन्छ, किन हामी सधैँ दुःखी छौं, सित्तै शिवराज बरीलाई माया गर्छ, कति निरर्थक छ उसको माया, सट्टामा बरीले के दिन सकिर उसलाई। एक दिन दुई दिन हप्ता र महिना त्यसै खुस्केर गयो, हामीमा कुनै प्रगति देखिएन, बरी बिरामी भइसकेकी छ, कारण नभएको बिरामी अर्थात उसलाई कसैलाई केही भनिन उसले, शिवको भनाई अनुसार मैले लक काटे ऊ बाँच्न खोज्दिरहेछ, तर जीवनलाई हेला गरेर जिउनुको विश्वासलाई लत्याएर बरी खान्छे बोल्छे सुत्छे तर ऊ बिरामी छे। शिवराजले बरीको निम्ति कति उपायहरू गरिरहेको छ तर सबै निरर्थक सिद्ध भएका छन्। शिवराजको अठोट थियो बरीलाई जसरी हुन्छ निको तुलाउने, सधैँ झैं उसको बैठकमा आउने, समय बेसमय कुरा गरिदिने, तर स्थिति शिवराजको इच्छाको पनि विपरीत गइरहेको थियो। अन्तमा शिवराजले निर्णय दियो, सुयोगजी बरी अब मान्छे होली जस्तो लागेन, मधेस लिएर जान्छु, सायद हावापानीको केही असर पर्न सक्छ। त्यस बेलाको उसको आँखाको अभिव्यक्तिलाई साँच्चै रोएको भन्न सकिन्थ्यो, त्यही अभिव्यक्तिमा उसले फेरि भन्यो बरीलाई केही भइहाल्यो भने म बाँच्न सक्दिनँ, साँच्चै म आत्महत्या गरिदिनेछु। बिजुलीको करेन्ट लाग्यो जस्तो मेरा स्नायु केन्द्रमा शिवराजका कामेका शब्दहरू थर्किएर गए, मैले उसलाई हेरे मात्र, मानौ म एउटा पशु हुँ, म उसको मर्म बुझ्न सक्छु तर भाषा बुझ्न सक्दिनँ, र मर्मले केही फर्काउन सक्छु तर भाषाले होइन। अबको ताली बरी जो मधेश जाने सम्भावनामा थिए त्यो बरी मेरो स्थिति अघि व्यङ्ग्य उपहास एक्लोपना र रित्तोपना भएर आइन, अब ऊ मधेश जानुमा कुनै पीर छैन, यसकारण कि म एक कदम पनि दृष्ट हुन सकेँ भने उसलाई रोक्न सक्छु। अब म खास समस्याहरूबीच आफै गाँठो पर्न थाले, बरीलाई केही भइहाल्यो भने शिवराजले आत्महत्या गर्नेछ। जब यो विचार मस्तिष्कमा दोहोरिन्थ्यो अनि म शब्दहीन पशु जस्तै शिवराजको अघि बसेर भुइँको तरिरहेको आफूलाई पाउँथे, जीवनभरि अपराधी र निकृष्ट रहेको मलाई बरीले कुनै दिन कुनै पनि क्षण चिन्ने छैन, यो सम्झँदा आफूलाई एउटा धेरै जिउँदा लासहरूलाई पचाइसकेको अन्धारो इनारले आकाशतर्फ सम्झौताको निम्ति हेरिरहेको जस्तो पाउँथे। अच्छा, सबैभन्दा मेरो विवश समस्या त्यही थियो, अर्थात् कि कस्तो विवश र दयनीय अवस्थामा पुगेपछि म आवेगको शिकार हुन पुगे, र त्यो जो बरीले अमानुषिक सम्झेकी होली मेरो उसप्रतिको कुनै अपराध होइन पाप होइन, के बरीले कहिले यो रहस्यलाई थाहा पाउने छैन, पीर लाग्थ्यो, त्यति त थाहा पाउनुपर्छ बरीले कि म कसरी उसको निम्ति मरेर हिँडेको छु। नैसर्गिकताको यदि कहीँ अस्तित्व भए त्यो त्यही क्षण हो, ईश्वरत्वको पनि कुनै अस्तित्व भए त्यो त्यही क्षणमा गएर समावेश हुनुपर्छ, मैले खुल्न पाउनुपर्छ, म भित्र विरोध भरिएर आयो र निर्णय गरे म जान्छु र स्वीकार गरिदिन्छु, म भन्नेछु बरीलाई बरी मलाई एक क्षणको निम्ति बुझिदेऊ, कुनै पनि एउटा कोणबाट हेरिदेऊ, म सन्तोष लिनेछु, बिर्सिदेऊ मैले एकान्त पारेर तिमीलाई छोइदिएको छु, बिर्सिदेऊ त्यो कुनै मनमा ज्ञान गढ्नुपर्ने घटना होइन, बिर्सिदेऊ हामीमा केही भएकै थिएन। झ
झसरी अरूहरू प्रत्येक सजिलो कोणबाट जीवनका स्थितिहरूलाई लिइदिन्छन्। तिमी पनि लिइदेऊ, सम्झिदेऊ कि लोग्ने मान्छे स्वास्नी मान्छेलाई अतिक्रमण गर्छ, एकान्त पाउनु हुँदैन, मौका छोप्छ, र मलाई पनि त्यति मात्रै ठानी त्यही सस्तो संस्कारमा मेरो मार्मिक कथालाई गाविदेऊ, गाविदेऊ, म सन्तोष लिनेछु कि क्षमा गरिदेऊ मेरो दृष्टतालाई, कि सेवासँगै खुलस्त भएर मलाई अभिशाप देऊ, चाहे शास्ति म स्वीकार गर्न तयार छु, तर भरि यो तुवारोले फाट्नै पर्छ, यो अन्धकारबाट हामी उन्मुक्त हुनै पर्छ, म अवश्य भन्छु, अवश्य भन्छु, यही निश्चिततामा रातलाई जसो तसो काटे। फेरि शिरीषका निला फूलहरू क्रमशः झर्न लागेका थिए। करबलले हागासँगको आफ्नो मियादलाई पूरा गर्दै भर्खर पानी परेर उग्रेको दिनको बिहानी एउटा सफा मन जस्तै आफैबाट सन्तुष्ट थियो। त्यो घर त्यस्तै थियो, त्यो चौर त्यस्तै, ती प्राणघाती सुनगावाका फूलहरू त्यसरी नै हावामा हल्लिरहेका थिए। सम्झना आयो, यही एक चोक्टा जमिनमाथि एउटा अनौठो चित्रकला जस्तै बिहान धुवाहरूको माझमा भरिको सुनौलो टाउको देखेको थिए। कस्तो जीवनले पूर्ण थियो त्यो दिनको उसप्रतिको रहर, र आज कस्तो व्यवस्था हो। बाहिर कोही थिएन, म अन्तिम निर्णयमा पाउन, अन्तिम आश्रयको उही पनि विश्वासमा होइन, आशामा आफ्ना बाँच्ने दिनहरू टेकाउन गइरहेको थिएँ। मूल ढोकामा शिवराजकी भान्से बाहुनी के गर्न लागेकी थिए कुन्नी, मलाई देख्नासाथ चसङ्ग हुँदै भनी, काजी, बरी मैयाको आज बिहान स्वर्गीय भयो। त्यसपछि आँसु र खिल्किलेको गाटोसँग शब्द पछाउँदै उसले के भने, अनि मैले टाढा भन्छाङबाट थर्किँदै आएका जस्तै ती शब्दहरूका सारांश यति बुझे, यति नै सुने। मध्यरातमा बरी मुटुको डुकडुकी बढेर सुस्त भएकी थिए। कोही डाक्टरहरू समयमा नपाउँदा शिवराजले उसलाई अस्पताल लगेको थियो, र आज बिहान उसको स्वर्गीय भयो। एकछिन, केवल एकैछिन मलाई आफ्नो गति रोकिए जस्तो लाग्यो। एकछिन मैले केही सोच्न सकिनँ, मस्तिष्क सम्पूर्ण रित्तो भइदियो। स्वाभाविक भइसकेपछि सर्वप्रथम सम्झे, सकम्बरीको अस्तित्व अब यो संसारमा छैन, डरलाग्दो सत्य। सकम्बरीको मृत्यु भइसकेको छ, कठिन वास्तविकता, त्यो अपरिमित दुःखको जड अस्तित्व जसलाई हटाएर हटाउन सकिन्न, जसलाई अनेक अलंकारहरूले सिंगार्न सकिन्न, र जसलाई आदर्श भावनाहरूले छोप्न सकिन्न। बरीको मृत्यु एउटा विश्वास, एउटा सत्य। मरण थनिँदै सुनगाबाहरू झुण्ड्याइएका पर्खालतिर गए। कलिला प्याजी फूलहरू हावामा हल्लिरहेका थिए। एउटा चुरुट सल्काएपछि विचार गर्न थाले, ममा अब कुनै समस्या छैन, अब धृष्ट हुनुको मेरो कुनै अर्थ छैन, अब ममा कुनै छटपटी र उकुस मुकुस छैन। मैले सकम्बरीलाई मारे, मैले सकम्बरीलाई दिउँसै बलात्कार गरे। बरी मेरो सत्य प्रेमको आवेगलाई एउटा बलात्कार सिद्ध गरेर मरेकी छ। मेरो इतिहास यस्तै छ, मनमनै भन्न थाले, यो बलात्कारलाई प्रेमको उद्योग मान्न सारा संसार त के बरी, म आफै पनि तयार छैन। यस दुःखद जीवनको अन्त मृत्यु हो, र त्यसपछि हाम्रा भावनाहरूको कुनै पनि अस्तित्व छैन, हामी एकअर्काका स्पष्ट हुन सकेनौ र कहिल्यै सक्दैनौ पनि। यस जीवनको पछि एउटा महाशून्य छ, अब केही पनि चिताउन्न, सब निरर्थक छन्। तिमी एउटा अन्धकारमा निसास्येर मर्यौ, र कुन दिन म पनि मर्छु, यही हो तिम्रो र मेरो जीवनको मूल्य। मेरी सकम्बरी एक दिन खुब फुर्ती लगाएर भन्थ्यौ कि जीव घाती सुनगाबाको जस्तो तन्तु राख्नुपर्छ, खोइ आज तिमीले के गर्यौ, बरु राखेकी छु भन्ने विश्वासमा तिमीले मलाई मारेकी भए हुने, मलाई किन मार्न सकिनौ। त्यो पनि कत्रो आइरोनी थियो तिम्रो र मेरो जीवनको। आज त तिम्रा यी सुनगाबाका पातहरू मेरो आँखामा ओठ ओठमा टाँसेर लगौं जस्तो लाग्छ। निस्सार जन्मेकी तिमीले मलाई पनि निस्सार छोडिराख्यौ, अब तिमी शिवलाई आत्महत्या गर्न बाध्य गराउने भयौ। मेरी सकम्बरी, अब मलाई शरीरभरि खोपेर हिँड्न मन लागेको छ। जीवन असफलता हो, यो जीवन दुर्भाग्य हो, मानिस यसै पनि दुखी छ, उसै पनि दुखी छ, सधैँको रित्तो हात रित्तो मन फर्कन अभ्यस्त मान्छे, म रित्तै फर्के। शिरीषका रित्तिएका हाँगाहरू आफ्नो रित्तोपनालाई स्वीकार गरेर उभिएका थिए। धुवाको गुजुल्टोभित्र एउटा सुनौलो टाउको, दुई निकोटिनले पहिलिएका औंलाहरू सजीव झै मेरो अघि अघि गइरहेका थिए। एउटा कार्टुन शरीर आफ्नो सानो गर्दन देखाएर हिँडिरहेको, र म कैला रौंहरूलाई खेलाउने रहरसँग एउटा सिंगो मानिसको सम्पूर्ण मानसिकता हराएर नपाएर फर्किरहेको थिए। मेरा क्षणहरू हुन सक्छ घस्रिरहेका थिए, तर छिटो छिटो म हिँडिरहे। यो त्यस्तै दिन र त्यस्तै रात हो, यो त्यही बार हो र यो त्यही शिवराज हो।
शिवराजले आत्महत्या गरेन, व्यवस्थालाई स्वीकार गरेको छ, ऊ अभ्यस्त भइसकेको छ। पहिलेको हेरी शिवराज आधा मासु भएको छ, बढ्ता पिउँछ, ऊ निरर्थक भाग्ने प्रयास गर्छ, तर उसलाई भागेको जस्तो लाग्दैन। यसो भनौँ, उसले भाग्ने ठाउँ पाउँदैन। मानिसमा माया र भावनाको हत्या भइसकेपछि मानिस बाँच्छ र मानिस एउटा मेसिन भन्दा बढी केही होइन, यही सत्यलाई हामी शिव र म दुवैले आफैमा प्रमाणित गरिरहेका छौं। बरी एउटा अमूल्य हीन मृत्यु मरेकी छ र शिवराज र म सारहीन जीवन बिताइरहेका छौं। अब शिवराजको भाग्नुको अर्थ छ उसलाई अब छुटकाराले होइन वास्तविकताले अगालेको छ, र म मैले वास्तविकताहरूलाई पचाइसकेको छु र अहिले सन्तुष्टिको एउटा परिधि खिच्न सकेको छु। शिव र मेरो बीच अझ त्यो पर्दा बाक्लिएर बसेको छ, तर म खोल्न चाहन्न किनभने अब यसको अर्थ छैन। कहिलेकाहीँ बरीको प्रसंग शिवराज आफैले उठाउँछ र भन्छ, सुयोगजी सुन्नुभयो, बरीलाई आज मैले सपनामा देखेको थिएँ, मलाई किन किन बरी मरेकी छैन जस्तो लाग्छ। त्यसपछि ऊ एक गिलास एकै सासमा उडाइदिन्छ। एउटा शब्दहीन पशुको व्यवस्था ममा यद्यपि छँदैछ, तर त्यस व्यवस्थालाई अब परिभाषा लगाएर आफैलाई अमिल्याउनुको कुनै अर्थ पनि छैन। यसो भनौँ, मेरा प्रत्येक भावनाहरू सब अब अर्थहीन भइसकेका छन्। शिवराज यो जीवनको व्यवस्थामा राम्रै व्यवस्थित भइसकेको छ, तर उसलाई यसको चेतना छैन। म सचेत छु, अब म बरीको सम्झनालाई हेलै पचाउन सक्छु। गिलासभित्र दुईटा गहिरा काला आँखाहरू देख्छु, एउटा मुरुली टाउको देख्छु, पिदिन्छु र सन्तुष्ट हुन्छु। मेरा आफ्ना औलाहरू निकोटिनले पहेलिसकेका छन्, ती सधैँ म हेरिरहन्छु र सन्तुष्ट रहन्छु। बरीको अस्तित्व छैन र सम्झन्छु यहाँ प्रेमको पनि अस्तित्व छैन। एउटा निस्सार संसारभित्र म बाँचिरहेको छु र सधैँ स्वीकार गर्छु म एउटा महाशून्यभित्र बाँचिरहेको छु। मुहान सरी फुर्दो रहेछ मन, गंगा जति बगे पनि, गंगा जति बगे पनि आफै भित्र सुक्दो रहेछ मन। जति शिखर टेके पनि उल्का सरी खस्दो रहेछ मन, सबलाई जिते पनि, जित्न सबलाई जिते पनि आफै सँग हार्दो रहेछ मन। मन रहे पो माया प्रीत